सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। OnePlusले भर्खरै लन्च गरेको छ आफ्नो लेटेस्ट स्मार्टफोन सिरिज OnePlus 8, जसमा OnePlus 8 र OnePlus 8 Pro गरी फरक दुईवटा मोडलहरू रहेका छन्। र आज हामी कुरा गर्नेछौँ यी दुईवटै फोनहरूको बारेमा र जान्नेछौँ यिनीहरूको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। डिस्प्लेको कुरा गर्दा OnePlus 8 मा 180 ग्रामको यो फोनमा 6.55 इन्चको फ्लुइड एमोलेड फुल HD प्लस 20:9 एस्पेक्ट रेसियोवाला डिस्प्ले स्क्रिन रहेको छ, जसको रिफ्रेश रेट 90 हर्ट्ज रहेको छ भने यसले HDR10+ पनि सपोर्ट गर्दछ। त्यसैगरी कुरा गर्दा OnePlus 8 Pro को 149 ग्रामको यो फोनमा 6.78 इन्चको कर्भड QHD+ फ्लुइड एमोलेड डिस्प्ले स्क्रिन रहेको छ, जसको एस्पेक्ट रेसियो 19.8:9 रहेको छ भने यो 120 हर्ट्ज रिफ्रेश रेटको साथमा आउँदछ। अभियसली यसमा पनि HDR10+ सपोर्ट देख्न सकिन्छ। प्रोसेसरको कुरा गर्दा दुईटै फोनमा क्वालकमको लेटेस्ट स्न्यापड्रागन 665 अक्टाकोर चिपसेट दिइएको छ भने यिनीहरूमा X55 चिपसेट पनि दिइएको छ, जसको मतलब यी दुईटै फोनहरूमा 5G सपोर्ट रहनेछ। क्यामेराको कुरा गर्दा यी दुईवटै फोन फरक क्यामेरा सेटअपको साथमा आउँदछन्। कुरा गर्दा OnePlus 8 को यो ट्रिपल रियर क्यामेरा सेटअपको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 48 मेगापिक्सलको सोनी IMX586 सेन्सर रहेको छ, जसको एपरेचर f1.75 रहेको छ भने यसले YS प्लस EIS सपोर्ट गर्दछ। त्यसैगरी यसमा दोस्रो क्यामेरा 16 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स दिइएको छ, जसको एपरेचर f2.2 रहेको छ भने यसको फिल्ड अफ भ्यू 116 डिग्री रहेको छ। त्यसैगरी यसमा तेस्रो क्यामेरा 2 मेगापिक्सलको मैक्रो लेन्स रहेको छ, जसको एपरेचर f1.7 रहेको छ। त्यसैगरी OnePlus 8 Pro को कुरा गर्दा यो क्वाड रियर क्यामेरा सेटअपको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 48 मेगापिक्सलको सोनी IMX689 सेन्सर दिइएको छ, जसको एपरेचर f1.78 रहेको छ भने यसमा सेकेन्ड क्यामेरा 48 मेगापिक्सलको नै अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ, जुन सोनीको IMX586 सेन्सर हो भने यसको एपरेचर f2.2 रहेको छ। त्यसैगरी यसको फिल्ड अफ भ्यू 120 डिग्री रहेको छ। त्यसैगरी फोनमा तेस्रो क्यामेरा 8 मेगापिक्सलको 3x अप्टिकल जुम दिइएको छ, जसको एपरेचर f2.4 रहेको छ। त्यसैगरी फोनमा चौथो क्यामेरा 5 मेगापिक्सलको कलर फिल्टर क्यामेरा दिइएको छ, जसको एपरेचर f2.4 रहेको छ। फ्रन्ट क्यामेराको कुरा गर्दा दुवै फोनमा सिंगल पन्च होल फ्रन्ट क्यामेरा दिइएको छ, जुन 16 मेगापिक्सलको सोनी IMX471 सेन्सर हो भने यसको एपरेचर f2.45 रहेको छ र यसले EIS प्लस अटो फोकस सपोर्ट गर्दछ। र्याम रोम यी दुवै फोन 8GB र 12 गरी फरक दुईवटा र्याम भेरिएन्ट र 128 र 256 गरी फरक दुईवटा इन्टरनल स्टोरेज भेरिएन्टमा उपलब्ध छन्। यिनीहरूमा UFS 3.0 बेस्ड स्टोरेज सपोर्ट दिइएको छ भने OnePlus 8 मा LPDDR4X र्याम रहेको छ भने OnePlus 8 Pro मा LPDDR5 र्याम दिइएको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा OnePlus 8 मा 4300 mAh को ब्याट्री दिइएको छ, जसले 13 वाटको वाप चार्ज सपोर्ट गर्दछ भने यो फोन 22 मिनेटमा 1 देखि 50% सम्म चार्ज हुने कम्पनीले बताएको छ। त्यसैगरी OnePlus 8 Pro मा 4510 mAh को
पावरफुल ब्याट्री दिइएको छ। यसले पनि सेम 30 वाटको ऱ्याप चार्ज सपोर्ट गर्दछ भने OnePlusले पहिलोचोटि आफ्नो डिभाइसमा वायरलेस चार्जिङ पनि दिएको छ। OnePlus 8 Proले 30 वाटको नै फास्ट वायरलेस चार्ज सपोर्ट गर्दछ भने यसमा रिभर्स वायरलेस चार्जिङ पनि दिएको छ। तर OnePlus 8ले भने वायरलेस चार्जिङ सपोर्ट गर्दैन। अपरेटिङ सिस्टमको कुरा गर्दा दुईटै फोनमा कम्पनीको आफ्नै Oxygen OS बेस्ड Android 10 अपरेटिङ सिस्टम रहेको छ। कलरको कुरा गर्दा OnePlus 8 नेक्स्ट ब्ल्याक, ग्लेसियल ग्रीन, इन्टरस्टेलर ग्लो गरी फरक 3वटा कलरमा उपलब्ध छ भने OnePlus 8 Pro नेक्स्ट ब्ल्याक, ग्लेसियल ग्रीन र अल्ट्रामारिन ब्लू गरी यो पनि फरक 3वटा कलरमा उपलब्ध छ। सेन्सरको कुरा गर्दा OnePlus 8 Proमा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर, एक्सिलेरोमिटर, इलेक्ट्रोनिक्स कम्पास, जाइरोस्कोप, एम्बिएन्ट लाइट सेन्सर, प्रोक्सिमिटी सेन्सर, सेन्सर कोर, लेजर सेन्सर, फ्लिकर डिटेक्ट सेन्सर, फ्रन्ट RGB सेन्सर दिइएका छन् भने OnePlus 8मा इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर, एक्सिलेरोमिटर, इलेक्ट्रोनिक्स कम्पास, जाइरोस्कोप, एम्बिएन्ट लाइट सेन्सर, प्रोक्सिमिटी सेन्सर, सेन्सर कोर गरी सबै प्रकारका सेन्सरहरू दिइएका छन्। अरू फिचर्सको कुरा गर्दा दुईटै फोनमा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर, स्टिरियो स्पिकर, वाइफाई 6+ 5G आदि फिचर्सहरू रहेका छन्। र OnePlusले गुगल वानसँग सहकार्य गरेर यी फोनहरूमा 100 GB सम्मको गुगल स्टोरेज पनि दिने भएको छ, जुन एकदमै राम्रो कुरा हो। र OnePlus 8 को इन्टरनेसनल प्राइस 8 GB ऱ्याम 128 GB भेरिएन्टलाई $649 पर्दछ, जसलाई नेपालीमा कन्भर्ट गर्दा लगभग 85,000 रुपियाँ जति पर्न आउँछ भने यसको 12 GB ऱ्याम 256 GB इन्टरनल स्टोरेज भेरिएन्टलाई $749 पर्दछ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 97,000 जति हुन आउँछ। त्यसै गरी OnePlus 8 Pro को 8 GB ऱ्याम 128 GB इन्टरनल स्टोरेज भेरिएन्टलाई $849 पर्दछ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 1,09,000 जति हुन आउँछ भने यसको 12 GB ऱ्याम 256 GB इन्टरनल स्टोरेज भेरिएन्टलाई $949 पर्दछ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 1,21,000 रुपियाँ जति पर्न आउँछ। र OnePlusले आफ्ना सबै फोन नेपालमा लन्च गर्दै आइरहेको छ र हेरौँ यी फोनहरू नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छन्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नु होला। भिडियो लाइक, शेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाई हामीले हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिंक तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौं अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।